वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। सदस्य हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्ते। तपाईँहरू आएको पनि धेरै भइसक्यो, जनताले चुनेर पठाउनु भएको छ। यहाँ धेरै इच्छा आकाङ्क्षाहरू रहेका छन् वडावासीको, र निर्वाचनमा हुमिँदै गर्दा पनि तपाईँहरूले धेरै प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो। हजुर, हामीले तपाईँहरूका यी कामहरू गरिदिन्छौँ, यसरी हामी अगाडि बढ्छौँ र हाम्रो वडालाई समृद्ध बनाउँछौँ भनेर। कति प्रतिशत गर्न सक्नु भएको छ अहिलेसम्म, छोटकरीमा भनिदिनुहोस् न। धन्यवाद। हाम्रो यस तुलसीप महानगरपालिका वार्ड नम्बर 15 अन्तर्गत आज राप्ती दर्पण टिभी मार्फत यो सन्देशमूलक कार्यक्रमका प्रस्तुतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी चुनावमा हुमिँदै गर्दा तुलसीप महानगरपालिका वार्ड नम्बर 15 आम जनपक्ष र निर्वाचित हुँदै गर्दा हामी धेरै काम को थालनी अथवा सुरुवात गर्छौँ भन्ने प्रतिबद्धता पनि गरेका थियौँ। तसअनुसार हामीलाई जुन के अरे जनप्रतिनिधिको रूपमा जुन 15 नम्बर वडामा निर्वाचित भइसकेपछि केही काम कार्यहरू सुरुवात गरेका छौँ हामीहरू। जस्तो निर्वाचित हुँदै गर्दा हामी नेकपा एमाले मार्फतबाट हामी के अरे चारजना निर्वाचित छौँ भने एकजना नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, उहाँ पनि सहयोगीको रूपमा धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै के अरे धन्यवाद दिन चाहन्छौँ। म नेकपा एमालेबाट निर्वाचित वडा सदस्य अथवा जनप्रतिनिधि हुँ। यसै राप्ती दर्पण टिभी मार्फत जानकारी गराउन चाहन्छु। सर, तपाईँहरू एमालेबाट आउनुभयो, एकजना काङ्ग्रेसबाट आउनुभयो भनेर भन्नुभयो। अब काङ्ग्रेस र एमालेलाई मात्रै तपाईँहरूले हेर्ने प्राथमिकता दिने गर्नुहुन्छ अथवा सबैलाई मिलाएर लग्नुहुन्छ? र अहिलेसम्म आइपुग्दा साथ सहयोगका कुराहरू तपाईँहरूले कस्तो पाउनु भएको छ सबै सरकारवाला निकायहरूबाट? समग्र रूपमा हामी निर्वाचित भइसकेपछि हामी यो या त्यो भन्न भनेका छैनौँ। समग्र तुलसी महानगरपालिका वार्ड नम्बर 15 आम नागरिक अथवा यहाँका सबै के अरे उपभोक्ताहरू अथवा यहाँका सबै जानीमान्ने अथवा यहाँका स्थानीयहरूलाई सबै हामी एक नासे एक रूपताका साथ त्यसरी हेरिराखेका छौँ। तपाईँहरूलाई विशेष समस्या काम गर्ने क्रममा के हुन् त, यो वडाको सम्भावनाहरू खास के रहेका छन्, कुन क्षेत्रलाई अगाडि बढाउँदा यो वडाको समग्र विकास गर्न सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले? समग्र रूपमा यो तुलसी महानगरपालिका वार्ड नम्बर 15 हाम्रो यो त ग्रामीण अथवा गाउँको भेग भएको कारणले विशेष गरी हाम्रो बाटोघाटो अनि त्यसपछि सिँचाइ, कुला नाला अनि र कृषिमा आबद्ध भएका आम
के अरे उपभोग गर्ने मानिस छौँ र कृषिमा आबद्ध भएका किसानहरूमा किसानहरू छौँ, त्यही भएकारणले हामीलाई विशेष गरी के अरे सिँचाइको आवश्यकता छ र बाटोघाटोको आवश्यकता छ। यो प्राथमिकता पनि सिँचाइ बाटोघाटो मात्रै हो अथवा शिक्षा स्वास्थ्य कृषि लगायत अन्यलाई पनि तपाईँहरूले प्राथमिकताका साथ अगाडि बढाउनु भएको छ? सँगसँगै हाम्रो यो तुलसी महानगरपालिका एउटा पिछडिएको ठाउँ हो र विशेष गरी यहाँ दलित जनजाति थारूहरूको समुदाय अलि बेसी भएको कारणले यो शिक्षालाई पनि एउटा गुणस्तरको रूपमा अगाडि बढाउनु पर्छ भन्ने यो हाम्रो स्थानीय सरकारको मूल मान्यता पनि हो र के अरे सँगसँगै स्वास्थ्यलाई पनि जोडेर जाँदाखेरि हामी स्वास्थ्यलाई पनि विशेष गरी हाम्रो यही तुलसी महानगरपालिका वार्ड नम्बर 15 को यो वडा कार्यालयकै नजिकै एउटा हेल्थ पोस्ट जो विगत लामो समयदेखि यो पुरानो यो स्थानीयहरूको चासो त भइहाल्यो तर सँगसँगै प्रदेश र सङ्घको आँखा पनि लागेको छैन। यो जो पुरानो भौतिक संरचना पनि तपाईँहरू यही राप्ती दर्पण टिभी मार्फत म जानकारी गराउन चाहन्छु यो ताकि यहाँ अहिलेको अवस्थामा पनि के अरे जुन स्वास्थ्यप्रति एउटा खेलवाडको रूपमा जुन भइराखेको छ जो के अरे अहिलेको अवस्था यो सँगसँगैको के अरे हेल्थ पोस्टलाई अब स्तर उन्नति भएर धेरै प्रगति भइसकेको छ तर यो यथावत रहेको अवस्था छ। त्यही भएको कारणले स्थानीय सरकारले त पहल गरिराखेकै छ तर पनि मथिल्लो इकाइले त्यति के अरे हेरिदिएको अवस्था छैन जस्तो लाग्छ मलाई। जनताको जीवनस्तर उकास्नका लागि तपाईँहरूले के गर्न सक्नु भएको छ? कस्ता कार्यक्रमहरू आयोजना गर्दा तालिमहरू आयोजना गर्दा जनताको आयस्तर बढाउन सकिन्थ्यो, उनीहरूलाई आत्मनिर्भर बनाउन सकिन्थ्यो, के मान्नु भएको छ? जनताको आयस्तर बढाउँदै गर्दा एउटा पहिलो प्रमुख त शिक्षा हो। शिक्षा मार्फत हामी स्थानीय सरकारको पहलमै अब जस शिक्षालाई गुणस्तर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिराखेका छौँ जस्तो लाग्छ मलाई। किनभनेपछि जो हाम्रो के अरे हिँडेर नजिकै हाम्रो कोठरी आधारभूत विद्यालयहरू छन् र अहिलेसम्म हाम्रो तुलसी महानगरपालिका के अरे कक्षा 10 सञ्चालन गर्न सकेका छैनौँ। 8 क्लाससम्म मात्रै हामी के अरे स्कुलहरू सुचारु गर्न सकेका छौँ भने र हाम्रो मान्यता के हो भनेपछि अहिले तुलसी महानगरपालिका विशेष गरी मैले यही राप्ती के अरे दर्पण टिभी मार्फत मैले अनुरोध गर्न चाहन्छु तुलसी महानगरपालिका वार्ड नम्बर 15 पनि अति आवश्यक शिक्षा जस्तो शिक्षा 10 क्लाससम्मको लागि हाम्रो कोठरीमै नै चल्ने अब त्यो के अरे भौतिक संरचनादेखि लिएर थुप्रै आवश्यकता छ। त्यो चिज तुलसी महानगरपालिकाले पनि सुनिदियोस् र शिक्षाले पनि सुनिदियोस् र यही म यही कुरा गर्न चाहन्छु। अब सर योजना भनेकै समयमा समाप्त गर्न सकिँदैनन्, कारणहरू के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ र विकास निर्माणको कार्यमा तपाईँहरूको अनुगमन नियमन कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ? विशेष गरी हामी मै नै जान्छु विकास योजनाको अनुगमन गर्न जाँदै गर्दा जो तुलसी महानगरपालिकाले जो अहिले विकासको जो सेड्युल दिएको छ त्यही अनुरूप हामी विकासे योजनाहरू गरिराखेका छौँ र आज मात्रै हिउँदे अधिवेशनको के अरे कार्यपालिकाको बैठक बसिराखेको छ। यस लगत्तै हामी फेरि ओडामा बैठक बस्नेछौँ र बस्दै गर्दा हामी के भन्न चाहन्छु भनेपछि जुन योभन्दा अगाडिको बजेट शीर्षकको सेड्युलहरू दिएको छ त्यही सेड्युल अन्तर्गत जो थोरै पैसा दिएको थियो त्यही अनुरूप हामी ठाउँ ठाउँमा विकास योजना जस्तो कन्जोर सिँचाइ कुलो कोठरी खानेपानी मूल के अरे संरचना अनि के अरे खैरेनी के अरे के अरे खानेपानी मूल योजना जस्ता योजना सम्पन्न गरिसकेका छौँ भनेपछि अझै केही योजना बाँकी छन्। त्यसलाई नियम अनुगमनको पाटो हामी हाम्रो प्राविधिक सरसँग हामी अनुगमनको पाटोलाई निहालेर राम्रै तरिकाले गइराखेको जस्तो अवस्था देख्दछु म। सर सुशासन कायमका लागि तपाईँहरूले कार्यालयमा के गर्नुभएको छ? भनिन्छ अहिले जनताको गुनासो आरोप पनि के छ भने तपाईँहरूलाई यो अनियमितता आर्थिक चलखेल भ्रष्टाचार त स्थानीय सरकारमै
वडा सरकारमै हुन्छ भन्ने कुरा यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ? अनियमितताको विषयमा विशेष गरी हामी जहाँसम्म लाग्छ मलाई अनियमितता हाम्रो 15 नम्बर वडामा त्यस्तो भएको अवस्था देख्दिन, किनभनेपछि स्वयं हाम्रो वडा अध्यक्ष लक्ष्मण चौधरी मार्फत त्यसलाई अनुगमनको पाटो पनि हामी पटक पटक बैठकमा त्यसलाई व्यवस्थित गर्नुपर्छ र यसलाई जो के रे वडावासीहरूको त्यो राज्यलाई कर तिर्नुपर्ने चिजलाई नियमित गराउनुपर्छ भन्ने उहाँको मूल मर्म पनि हो र मूल मकसद पनि हो उहाँको भनाइ। उहाँको मकसदलाई कदर गर्दै हामी जुन सदस्यहरू निर्वाचित सदस्यहरू छौँ त्यसमा उहाँलाई हामी साथ दिइराखेको अवस्था छ। सर, गुनासोहरू आउँछन् होला, वडावासीको माग पनि आउँछन् होला, हामीलाई यस्तो गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, हामीलाई यो भएन भन्ने कुरा, र कहिलेकाहीँ विवादहरू आइपरे, झगडा भयो भनेपछि सबै समस्याको समाधान कसरी गर्नुहुन्छ तपाईँहरूले? हामी समस्याको समाधान हामी यो बिचमा विशेष गरी हामी के रे तुलसी महानगरपालिका वार्ड नम्बर 15 यो टल्नो ग्रामीण भेग भएको कारणले विशेष गरी यो सामान्य भन्दा पनि के रे विवाद आइसकेपछि त्यसलाई हल गर्नलाई स्वयं अहिले के रे सामुदायिक वनको विवाद पनि थियो, त्यो सामुदायिक वनलाई दुवै पक्षलाई हामी स्थानीय सरकारको हैसियतले दुवै पक्षलाई यहीँ वडामा बोलाई उहाँहरूकै सहकारीको भूमिका सहकार्यमा भूमिका उहाँहरूकै सहमतिमा स्थानीय सरकारको हैसियतले छलफलको दुवै पक्षको बिचमा छलफल गर्ने गरी त्यो सहमति सहकारी मार्फत हामी त्यसरी अगाडि बढाइराखेका छौँ जस्तो लाग्छ मलाई। भावी सोच योजना के रहन्छ वडाको, कसरी अगाडि बढ्दा सफलता उपलब्धि हासिल गर्न सकिन्थ्यो होला, के मान्नुभएको छ तपाईँहरूले? भावी सोच हाम्रो के छ भनेपछि अबका दिनहरूमा जो अब हिउँदी अधिवेशन लगत्तै बसिराखेको छ तुलसी महानगरपालिकाको, अब यो हिउँदी अधिवेशनमा मार्फत केही रकमहरू अथवा तुलसी महानगरपालिकाबाट आएको रकम बजेट रकम मार्फत केही स्थानीय रूपमा जुन मैले अघि नै पनि भनिसकेको छु जो विशेष गरी यो ग्रामीण भेग भएको कारणले हाम्रो टल्नो भेग भएको कारणले कृषिमा आबद्ध भएका अधिकांश कृषक पेसामा आबद्ध भएका किसानहरू छौँ हामी सबै लगभग मै पनि आफै पनि किसान पेसामा आबद्ध छु। अब के रे साँझ बिहान यहाँ अफिस वडाबाट फर्किसकेपछि र म घरमा गइसकेपछि म किसानमा आबद्ध, अहिले गहुँ खेतीदेखि लिएर हरेक तरकारी खेतीदेखि लिएर धान खेतीदेखि सबै खेतीपातीमा आबद्ध छु म, र त्यही अनुरूप मैले के भन्न चाहन्छु भनेपछि यो भावी योजना विशेष गरी कृषिमा आबद्ध भएको कारणले हामीहरू कुलालाई सिँचाइलाई मध्यनजर गर्दै र बाटोलाई पनि निहालेर हामी अगाडि बढ्ने प्रतिबद्धता गरेका छौँ। सर, समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद।